इसमें सफारी अंजन हजुर होला फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा आज कहाँ जान लाग्छु भन्दा विशेष गरी आज यहाँ सलोमीको सल्लु चाहिँ यहाँ छ है आज यसको एग्जाम छ रे के के एग्जाम आइ तेरो यसको टेस्ट छ रे होइन यता बागबजारमा पद्मकन्या होइन पद्मकन्या के पद्मकन्या कलेज कलेजमा चाहिँ एग्जाम छ रे यसको समाते यसको एग्जाम छ रे त्यो एग्जाम दिन लाग अनि त्यो एक्जाम सकाएर चाहिँ अनि मैले उता ठमेल जानु ठमेल गएर चाहिँ टेन्थ लिनुपर्ने छ विषय अवार्ड मैले 7000 चाहिँ हालिसकेँ अब गएर टेन्थ ल्याउँछु त्यही काम बाँकी छ अनि हजुरहरूलाई बाटोको यसो भ्यूहरू के कस्तो छ त्यो सबै कुराहरू देखाउँदै सल्लुलाई पनि त्यहाँ छोडिदिन्छु द्याट्स इट हजुरहरू मसँगै राख्नु होला है त ल सल्लु चाहिँ पेन लिने रे यता पसलमा होइन आज एक्जाम छ यसको पेन लिन ल्याएर अनि त्यसपछि हामी जान्छौँ यही हो है गजकोट ल बस भाइ हाम्रो स्कुल पाठशालाई बाटो त बिसोक छ त यार बाटो सोनाम सोनाम यो थलीको बसहरू भयो हजुरहरूले हेर्न सक्नुहुन्छ थलीको बस पाँच पोखरी अनि तेरो बुवा कहाँ गएको अरे खासै ओ तेरो बुवा कहाँ गएको त्यो त कुन ठाउँमा बालोटार हो क्या कि पेरिस डाँडा के सुट पाइन्ट ढल्काएर गएको है क्या सुट पाइन्ट ढल्काएर गएको क्या मिलन चोक सानो थली एन्ड देन गोकर्ण रिसोर हियर इज गोकर्ण फरेस्ट रिसोर चिया पलाएर यति बाटो बनाइदियो त आनन्द हुन्थ्यो हियर फादर इज गेटिङ ओल्ड म्यान भइहाल्छ नि चेकिङ चेकिङ ट्राफिक ट्राफिक यहाँ चाहिँ बाटो भत्केर खोइ के भएको हो यार यहाँ त त्यो होइन यहाँ यहाँ अस्ति न बाटो भाष्या हो क्या अनि त्यसपछि चाहिँ बरु बनाउनु ला हो त्यसले पत्ता यो स्कुलमा घिसिङले चाहिँ राम्रो गर्नु लाग्नु भएको छ तार सार हालेर त्यही गर्नु ला हो उता कुरो नि निकाले नि त उता धेरै ठाउँमा निकाल्छ लामा पेट्रोल पम्प आएका छौँ हामी अब आज टेन्ट पनि लिन जानु पऱ्यो क्याम्पेनिङ हान्नु पऱ्यो नि त सल्लो अब क्याम्पेनिङ हान्नु जाने हो क्या स्याप पलाएर टेन्ट बोक्नै जाने मजाले ओके टेम्पो भन्छ यसलाई विक्रम टेम्पो ल बौद्ध आएको छ यहाँ तपाईँले चक आइपुग्यो त्यो वान वे हो भाइ त्यता त्यो छ नि वान वे बनाएको छ वान वे तेरो बुवाले त्यताबाट लगिहाल्ला होइन त्यहाँबाट होइन अलिक परबाट निस्किने हो क्या ऊ त्यो रुखबाट होइन छेल्लो यहाँ छ जेनरल पोस्ट अफिस अब यताबाट हामी ट्याक लगाएर कहाँ जाने राइट जाने अब आइहाल्यो नि त नि पाँच मिनट लागेन क्या हो दस मिनट होइन पाँच मिनट नै लागेन जतिमा सकिने काहीँ नजा होइन म यहीँ हुन्छु गेटमै बसिराख सल्लोको चाहिँ यहीँ हो लेवरली है त बसिराख यहीँ अनि म आउँछु ल रामसित एक्जाम ठमेलको लागि म निस्किसकेँ अब ठमेल जाने अनि त्यसपछि त्यहाँ टेन्ट लिनुपर्ने छ ट्याक्क लगाएर स्याप लगाएर टेन्ट लिन्छु ठमेल आयो छमेल डट कम ड्रिम गार्डन चाहिँ यही हो यताबाट हेर्दाखेरि ड्रिम देखिन्छ उताबाट हेर्दाखेरि ट्र्याक गार्डन देखिन्छ सही छ जो दामी हो मोहन्स ट्याटुमा चाहिँ मलाई बोलाह अब हेरौँ माथि यही रहेछ है मोहन्स ट्याटु इज हियर ल यही हो यहीँ कुरन भने हा टेन्ट लिएर आउँदै हुनुहुन्छ अरे ठ्याक्कै कहाँ छु भन्दा अहिले नर्सिङ चोक होइन ठमेलमा छु म चाहिँ कहाँ रहेछ ल मोहन ट्याटुस हेलो हेलो नमस्ते आई एम गुड फ्यान हाउ आर यु ओके दिस या ओके ओके थ्याङ्क यू ओके नाइस टु मिट यु ओके भाइ मैले लिसिएको छु ट्याक्कै यही रहेको छ इट्स गुड इट्स नाइस ल यही हो होइन जुन मैले लिन्छु भने चाहिँ ल यही हो लिसिया छ होइन अब घर गएर यसलाई टक्कसँग खोलेर हेर्नुपर्छ जो सुत्योहरू नि रहेछ के भन्छ यो
उधर ही हम भी उधर ही जाने का हम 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 गाम सर के गए मेरो गाडी डार सर डरे त काली हुने भयो पुरै हिजो आज के त सिम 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 पानी पर्नु के आनन्द ए त्यो ठीक हो तपाईको ब्यान सर खुल्छ त हामी ब्यानै जान्छ हो हो ल बहुत अच्छे हो ये बहुत अच्छे दही के टैग हां ओ दुलो खाने हो क्या शैपल आ ओ तम मम मम सके ना नि आज काम सर के डेंजर बाटो फेरी त्यस्तै बिजोक पानी पर्यो भने हिलो फेरि एकछिनमै सुक्ने रहेछ हिलो पनि बाटो त आज नि त्यस्तै हो बल्ल गर्मी लाग्यो क्या अब नुहाएर टिलिक्क परेर गएको होला सिद्धि सिद्धि हो सल्लु त हिँड भयो भयो त सबैलाई धुलो खाइदिउँ म त्यही भएर रामसित बस भने लड ल लड ल सॉरी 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 सॉरी
हाते में लाया यार इसका टिकट ही कहाँ जाने ना सही वाले जानते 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 तार्ज जानने इस ला फाइनली आई पी एस आई सल्लो ला किसा यह खींच रहा था भाई तलाई आया ला हम जगह आई पी एस हम टैक लारा बोशिंग समझा ले ला फाइनली जाए ना यो टेंट बनो ना टेंट से घर में आईपीएस अब ऐसा सो खोल खोल खाल करने कार्यक्रम करूं ना निकालो ए ना कैसे मन निकालना गई रात को है ना ला अजूर अभी ना सब मंसे क्या रही था ये और नहीं हुआ है ना एकदम ठुलो सा सहर है एकदम बिग ला यो भाई लिया है ना मेन यो बैग नहीं मंसे ना कवर अप बनने हुआ है अन्य अर्को चाहिँ सानोमा छ है हजुरहरूले हेर्न सक्नुहुन्छ यो मलाई ठ्याक्कै यसो यो नामहरू चाहिँ ठ्याक्कै आइडिया चाहिँ छैन होइन त्यही पनि जस्ट ट्याक्क लगाएर ए उत्यो रहेछ के भन्छ लाइक अब यो धागो भइहाल्यो हजुरहरूले हेर्न सक्नुहुन्छ होइन यो डोरी रस्सी भनौँ रस्सी आउनु रहेछ त्यसै गरी अनि योहरू चाहिँ अब त्यो लक गर्नु पऱ्यो नि त लक गर्नको लागि नि योहरू दिएर रहेछ एक त बाह्र तेह्र यो चाहिँ टोटल तेह्रवटा रहेछ होइन थर्टिन टोटल यो छ यसरी यो चाहिँ टक्कसँग मिलाएर होइन टक्कसँग सेप निकाल्नु पऱ्यो नि त टेन्टको त्यही भएर लगेजहरू केही होइन त्यस्तो लगेजहरू भएन भने चाहिँ मजाले चाहिँ सुन्न सकिन्छ भनेर चाहिँ भन्नुभएको त्यही हो एउटा दुइटा अनि यो भयो यो त मेन भयो होइन यसलाई त खोलेर र यसमा चाहिँ दुइटा हुने रहेछ होइन एउटा चाहिँ अब बाहिरको लागि कभर भयो होइन अनि नेक्स्ट वान इज यो चाहिँ भित्रको लागि होइन यस एउटा भित्रको लागि बाहिरको लागि चाहिँ होइन वाटरप्रुफको लागि चाहिँ यो भयो हजुरले अनि यो हजुरहरूले देख्न सक्नुहुन्छ यो पनि भयो यस सही रहेछ जेस मैले सोचे भन्दा होइन जेस राम्रो रहेछ जेस भनौँ न टेन्ट हजुरहरूले हेर्न सक्नुहुन्छ होइन यो एउटा भयो दिस वान अनि यो एउटा त्यसै गरी योहरू त अघि नै हजुरलाई मैले देखाएँ यो वान यो भयो अनि कम्ती चाहिँ पिकी पिकनिकको छ होइन यो चाहिँ है ल द्याट्स इट